नमस्कार साथीहरू हजुरहरूलाई फेरि मेरो च्यानलमा स्वागत छ। लास्ट भिडियोको टुरमा मैले उयो घरको टुर गरेको थिएँ, जुन यो घरको टुर गरेको थिएँ मैले वाइडर रुकको भिडियो सिकेको। आज मैले यो घरको टुर आज मैले नयाँ घरको टुर गर्न जाँदैछु, जुन चाहिँ हो यो घर। सो भिडियोको लास्टमा रहिरहेछु होला, सो ढिलो नगरिकन भिडियो सुरु गरिदिउँ। सो यही हो त्यो घर जुनको आज म टुर गराउन जाँदैछु, हजुरहरूलाई मनपर्छ होला म होप गर्छु। र यो एमङ्गसवाला घर र यो ओल्डवाला घरको पनि टुर छिट्टै आउँदैछ, सो स्टे ट्युन्ड, ढिला नगरिकन घरभित्र जाउँ। घरभित्र जानुभन्दा अगाडि म हजुरलाई यो घरको राउन्ड भ्यू देखाउन चाहन्छु। सो हेर्न सकिन्छ त्यसको साइडबाट, पछाडिबाट, अगाडिबाट, लेफ्ट राइट सबै हजुरहरू हेर्न सकिन्छ। स्विमिङ पुल पनि बनाएको छ सानो। सो ल अब यो घरभित्र जाउँ, खुट्टा खोले टक्क लगाएर भट्टाएर एड नदेखाएन है हजुरहरूलाई। सरी है त टाइट देखाउँछ त्यसले गर्दा। सो यही हो मैले बनाएको फर्स्ट फ्लोर यो घरको, माथि अलिकति ग्लास देखाएको छ देखिन रहे अलिकति। यहाँ मैले फर्नेसहरू, चेस्टहरू, कार्पेट्सहरू, टेबल लगाएको छु र यहाँ सिधै बाहिरकै भ्यू पनि हराउँछ किनकि मैले स्ल्याब्सहरू पनि राख्छु। यहाँ मैले क्वाड स्टेयर फेन्स अनि यसलाई के भन्छ मेजेन्टा कार्पेट लिफ्ट टेबल बना टेबल र चेयर बनाएको छु। यहाँ मैले चेस्टहरू लगाएको छु, यसलाई किचन भन्न पनि मिल्छ काइन्ड अफ होइन, यहाँडी भ्यू लेख्न मिल्छ किचन भन्न पनि मिल्छ किनकि फर्नेसहरू छ, चेस्टहरू छ, सामानहरू त्यस्तो हुन्छ नि होइन। जो ढुक्का लगाएर माथि जानु, अब माथि जानुको लागि मैले यहाँ ल्याडर लगाएको छु। सो या नाइस, इट्स लुकिङ नाइस। जाम अब भित्र, यो चाहिँ बेडरुम हो मैले बनाएको। यसमा मैले दुईवटा बेड, चेस्ट, फर्नेस, क्राफ्टिङ टेबल एन्ड बुझ्छन् हजुरहरू त्यस्तो त्यस्तो चिजहरू युज गरेको छु। यहाँनिर मैले भ्यूको लागि विन्डोहरू लगाएको छु। यहाँ मैले ब्लू कार्पेट, फेन्स अनि क्वाड स्टेयरले बनाएको छु टेबल र दुईवटा चेस्ट लगाएर ग्रिन कार्पेट र पिङ्क कार्पेटले तलको जसरी नै मैले डिजाइन बनाएको छु। र यहाँबाट विन्डोबाट नि हेर्न मिल्छ तर के भयो मोबाइल ल्याएको। सो या यहाँनिर एमङ्गसवाला घर पनि देखिन्छ, त्यो ओल्डवाला घर पनि देखिन्छ नाइस, अनि हाम्रो पुरानो भिडियोको घर पनि देखिन्छ। सो यहाँ माथिल्लोपट्टिको रुम मैले बनाएको घरको र यहाँनिर पनि भ्यू हेर्न मिल्छ तर यहाँनिर खाली छ होइन। सो लेट्स गो आउट। यही नै थियो मैले बनाएको घर, हजुरहरूलाई मन पऱ्यो होला भन्ने म आशा राख्दछु। र म अर्को कुरो पनि देखाउँछु हजुरहरूलाई, जुन चाहिँ यो मैले गाई फार्म बनाएको छु, जुन यदि म सर्भाइभलमा भएको भए मलाई कहिले पनि खानेकुराको कमी चाहिँ पर्नेवाला थिएन। सो अब अर्कोतिर जाँदा राइटतिर जाँदाखेरि मैले यहाँ हजुरहरूले यहाँ स्विमिङ पुल देख्न सकिन्छ, जुन चाहिँ मैले अलिकति अड्ड देखाएको थिएँ यो घर, मैले डेकोरेसनको लागि स्विमिङ पुल लगाइदिएको। सो या इज अल्सो लुकिङ भेरी नाइस। सो पछाडिपट्टि यो घर केही यस्तो देखिन्छ, अगाडिपट्टिबाट देखिसक्छ त्यहाँदेखि फेरि देखाइदिन्छु एकचोटि। त्यही हो अगाडिपट्टि यो घर यस्तो देखिन्छ केही। सो या यदि हजुरहरूलाई मेरो यो भिडियो मन पऱ्यो भने लाइक गरिदिएछु, मेरो च्यानललाई सब्सक्राइब गरिदिएछु, यो भिडियोलाई सेयर गरेर फैलाइदिएछु साथीभाइहरूमा। र म हजुरहरूलाई अर्को भिडियोमा भेट्नेछु, तबसम्मको लागि स्टे ट्युन्ड र बाई बाई।